कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरू परामर्शमा व्यस्त, सभामुखलाई राजीनामा गराएर बहुमत पुर्याउने विकल्पमा गठबन्धनभित्र छलफल। चिनीमा आत्मनिर्भर बन्नै लागेको नेपालले फेरि परनिर्भर हुनुपर्ने अवस्था सिर्जना, मूल्य निर्धारण व्यवस्थित नहुँदा किसानहरू उखु खेतीबाट पलायन हुँदै। हुम्लाको सर्केगाड गाउँपालिकाका विभिन्न स्थानमा पहिरो जाँदा व्यापक क्षति, बाढ़ीले अवरुद्ध भएको मुगुको गमगाड जलविद्युत आयोजना 17 दिनपछि सञ्चालनमा। पश्चिमा मुलुकको प्रतिबन्धपछि अफ्रिकी महादेशका 6 मुलुकलाई अन्न उपलब्ध गराउने रूसको तयारी। र स्वीडेन फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश, फ्रान्सद्वारा ब्राजिल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सर्वोच्च अदालतको आदेशपछि कोशी सरकार विघटन भएपछि प्रमुख दलहरूले नयाँ सरकार गठनका लागि गृह कार्य शुरू गरेका छन्। आगामी मंगलबारभित्र सरकार गठनका लागि प्रदेश प्रमुखबाट आह्वान भएपछि दलहरू त्यसका लागि छलफलमा जुटेका हुन्। केन्द्रीय गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलले सरकार गठनमा सहमतिका लागि छलफल गरेका छन्। प्रधानमन्त्री निवासमा आज बिहान दलका नेताहरूले कोशी प्रदेशका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर आफ्नो पक्षमा बहुमत पुर्याउन विकल्पमा समेत छलफल गरेको बताइएको छ। यसै सन्दर्भमा हामीले संविधानविद डाक्टर चन्द्रकान्त गेवालीलाई कोशी प्रदेशमा सभामुखले राजीनामा दिएर सरकार गठन गर्न मिल्छ भनेर सोधेका छौं। यदि सभामुखले राजीनामा दिएर सांसदको हैसियतमा मात्रै चाहिँ मतदान गरे भने त्यो अवस्थामा कांग्रेसको कोलिसन गभर्नमेन्ट बन्न सक्छ। त्यसमा यदि सभामुखले राजीनामा गर्दा बित्तिकै पनि अर्को उपसभामुख पनि फेरि सभामुखको हैसियत खेल्नुपर्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ एउटा सभामुखले मात्रै चाहिँ राजीनामा गरेर अर्को चाहिँ विकल्प हुन्छ जस्तो लाग्दैन। फेरि उपसभामुखले पनि सभामुखको हैसियत निभाउनु पर्यो। सरकार गठन गर्ने सन्दर्भमा चाहिँ संसदको भूमिका हुने भावनाले फेरि उपसभामुखले पनि राजीनामा गर्नुपर्छ र अर्को सदस्य, ज्येष्ठ सदस्य मात्रै चाहिँ अध्यक्षता गर्दाखेरि त्यो अवस्थामा सरकार गठन गर्न सकिन्छ। अन्यथा चाहिँ सभामुखले राजीनामा गर्दैमा उपसभामुखले राजीनामा गर्दैमा चाहिँ त्यो समस्या समाधान हुन्छ भन्नको लागि चाहिँ फेरि ज्येष्ठ सदस्य चाहिँ अध्यक्षता गर्नु पर्यो। दुईटै सभामुख दुवैजना सांसदको रूपमा हैसियतमा रहनु पर्यो। त्यसो हो भने सरकार गठनका लागि विकल्प चाहिँ के छन् बाँकी? अब एउटा विकल्प चाहिँ सभामुख उपसभामुखले राजीनामा गर्ने, सांसद मात्रै हैसियतमा चाहिँ उहाँहरूले मतदान गर्ने र सभामुख उपसभामुखको हैसियतमा चाहिँ जुन बैठक सञ्चालन गर्नु पर्यो भने ज्येष्ठ सदस्य नै बाँकी रह हुनाले ज्येष्ठ सदस्यले पनि सभामुख नभएको कारणले गर्दाखेरि उहाँले भोट हाल्न सक्ने। यो स्थितिबाट चाहिँ गठबन्धन सरकार बन्न सक्छ। यदि दुवैले राजीनामा गर्दैन भने सभामुखको हैसियतमा त अब सामान्य सर्वोच्चले पनि व्याख्या गरिदिइसक्यो। अब न्युट्रालिटी नै मेन्टेन गर्नुपर्ने हुन्छ। अब सभामुख उपसभामुख भनेको त बेलायतमा हेर्नुहुन्छ भने स्पिकर भन्छ, राष्ट्रपतिको स्पिकर या प्रधानमन्त्री या मन्त्री संसदको स्पिकर भने जस्तै यहाँ पनि प्रमुखको पनि स्पिकर हुन्छ, सभामुख हैन, सबैको तटस्थ हुन्छ भन्छ। त्यसैले यी दुईटैले राजीनामा गर्यो भने विकल्प हुन्छ, राजीनामा गरेन भने विकल्प हुँदैन। बराबरै आउन सक्छ या एउटा ब्लक नै, कुनै पार्टी ब्लक नै आउनु पर्यो गठबन्धनलाई। दुवैतर्फ बहुमत पुग्न नसके संविधानको धारा 168 को उपधारा 3 आकर्षित हुन्छ हैन त? त्यसो भए अब यसमा त सरकार दिन सकेन, जन्माउन सकेन भने त्यो अवस्थामा त स्वत नै धारा 168 को 3 चाहिँ आकर्षित हुन्छ। त्यो धारा नै सक्रिय हुन्छ। त्यो धारा सक्रिय भनेको जुन संसदको लार्जेस्ट पार्टीको संसदीय दलको नेता जो हुन्छ त्यही नै मुख्यमन्त्री हुन्छ। यता एमाले समेत राप्रपा र जनता समाजवादी पार्टीसँग सहमति गरेर मुख्यमन्त्रीमा दावी गर्ने सम्भावना छ। 93 सदस्यीय कोशी प्रदेशमा सरकार गठनका लागि कम्तीमा 47 सांसदको समर्थनमा बहुमत आवश्यक हुन्छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो समय मुलुकमा उखु खेतीको क्षेत्रफल घट्दै गइरहेको छ। केही वर्ष अघि चिनीमा आत्मनिर्भर हुनै लागेको नेपालले फेरि परनिर्भर हुनुपर्ने अवस्था सिर्जना भएको छ। अहिले वर्षौनी अर्बौं रुपियाँ भन्दा बढी मूल्यको चिनी विदेशबाट आयात हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। मूल्य निर्धारण र भुक्तानीको विषयमा चिनी उद्योगी र उखु उत्पादक किसानबीच तारतम्य मिल्न नसक्दा उखु खेतीबाट किसान पलायन हुन थालेका छन्।
उखु नेपालको तराई क्षेत्रको एक प्रमुख नगदे बाली मानिन्छ। तराईका 13 जिल्लामा व्यावसायिक रूपमा उखु खेती गरिँदै आएकोमा पछिल्लो केही वर्ष यता घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार कुल खेतीयोग्य जमिन मध्ये 71,625 हेक्टर क्षेत्रफलमा उखु खेती हुने गरेको छ। त्यसपछि लगातार उखु खेती घट्दै आएको देखिन्छ। आर्थिक वर्ष 2076-77 मा 68,565 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदा 34,176 टन उत्पादन भएको थियो। 2077-78 मा 64,354 हेक्टरमा 31,83,900 टन उत्पादन भएको थियो। अघिल्लो वर्षको तुलनामा यो 6.36% ले कमी हो। आर्थिक वर्ष 2078-79 मा घटेर 62,567 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदा 31,59,634 टन उत्पादन भएको थियो। सरकारले उखु बालीलाई प्रमुख औद्योगिक बालीको रूपमा प्राथमिकतामा राखी विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको देखिँदैन। उखु बिक्री नहुने र बिक्री भए पनि भुक्तानी नपाउने भएपछि किसानहरू यसको विकल्पमा लागेको बताउँछन् पूर्वी नवलपरासीका किसान उमेश चन्द्र यादव। प्राइभेट सेक्टरका चिनी मिलर हुन्, उनीहरूको नियतले गर्दाखेरि हाम्रा किसानहरूले दुःख पाइरहेको वर्षैदेखि यही समस्या हो र नवलपरासीका किसानहरू चाहिँ अन्य बालीतर्फ जस्तै केरा बालीतर्फ आकर्षित भएको अवस्था के मामलामा भयो भने 1 वर्ष उत्पादन गर्ने लाग्छ। उत्पादन गरेको हामीले मिललाई सप्लाई गर्छौं। मिललाई सप्लाई गरिसकेपछि उद्योगपतिहरूले यो पेमेन्ट चाहिँ ढिलो गरिदिने काम हुन्छ। 1 वर्षको पेमेन्ट 2 वर्ष 3 वर्ष ढिलो गरिसकेपछि किसानलाई त फेरि त्यही नै हो, सबै थोक गर्नुपर्ने। त्यसकारणले किसान बाध्य भएर अन्य खेतीतर्फ आकर्षित भएको कुरा हुन्छ। सरकारले उखु कृषकलाई प्रोत्साहन गर्ने उद्देश्य सहित 2074-75 देखि स्वदेशी चिनी उद्योगलाई उखु बिक्री गर्ने कृषकलाई नगद अनुदान समेत उपलब्ध गराउँदै आएको छ। तर उखुलाई उधारो बालीको रूपमा परिणत गरिएपछि नेपालमा चिनी उत्पादनको अधोगति शुरू भएको टिप्पणी भइरहेका छन्। उखु उत्पादन घट्दै गएपछि चिनी मिलहरू पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। आयातित चिनीका कारण पनि आफ्नो चिनी नबिकेको भन्दै उद्योगीहरूले किसानलाई भुक्तानी समयमा गर्न नसकेको बताउने गरेका छन्। समयमै भुक्तानी नपाउने र उत्पादन लागत वर्षेनी बढ्दा आफूहरू समस्यामा परेको उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीको गुनासो छ। अब उत्पादन लागत प्रत्येक वर्ष बढेर गएको छ। बिउको भाव प्रत्येक दिन बढ्या हुन्छ, जोताइको भाव बढिया छ, कटानी भाव बढेको छ, कटाउने मेसिनले काट्दैन, मान्छे पाइँदैन, विभिन्न समस्या छ। हामीलाई त यो फाइदा भएन, खेती नगरौँ भने अभियान लिएर हिँडेका छौँ, ऊ खेती त घट्ने भयो नि। नेपाली बजारमा अहिले वार्षिक झण्डै 2,25,000 मेट्रिक टन चिनीको माग हुने गरेकोमा करिब 1.5 लाख मेट्रिक टन मात्र उत्पादन हुन्छ। बाँकी चिनी मुख्य गरी भारतबाट आयात गरिन्छ। किसानले समयमै भुक्तानी पाउने व्यवस्था भएमा उखुको उत्पादन वृद्धि गरी मुलुकलाई चिनीमा आत्मनिर्भर बनाउने सम्भावना अझै रहेको बताउँछन् पूर्वी नवलपरासीका उखु किसान यादव। किसानले त उत्पादन आफ्नो जुनतेन गरेर गर्छ, राज्यले गर्न नसके पनि मलखाद व्यवस्थापन पनि किसानले आफै गर्छ, नयाँ ढंगका प्रविधिहरू पनि किसानले आफै पनि भित्राइरहेको छ र त्यही क्षेत्रफलमा उखु उत्पादन पनि बढाइरहेको अवस्था चाहिँ छ। तर हामीले के गर्नुपर्छ, राज्यले विशेष गरी भएका चिनी उद्योगपतिहरूलाई कोअर्डिनेसन गरेर उखु खसालेको 1 महिनाभित्र पूर्ण रूपले भुक्तानी गराउने व्यवस्थापन मात्रै गर्न सकियो भने पनि हाम्रा किसानहरूलाई पुनः 2064 सालको अवस्थामा जुन हामी कहाँ 32 लाख क्विन्टल उत्पादन हुन्थ्यो र 2072 मा चिनीमा हामी आत्मनिर्भर भइसकेका थियौं, त्यो आत्मनिर्भर हुने अवस्था पर्याप्त हामीले देखेका छौं। तथ्याङ्कले उखु खेती र उत्पादन घटेको देखाए पनि सरकारी अधिकारी भने त्यसलाई मान्न तयार छैनन्। उखु खेती केही घटबड भइरहेकोले खेती नै घटेको भन्न नमिल्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि विकास महाशाखाका प्रमुख डाक्टर राजेन्द्र प्रसाद मिश्रको तर्क छ। किसानलाई उखु खेतीमा आकर्षित गर्न उत्पादन लागत घटाउने लगायत विषयमा गृह कार्य गरिरहेको बताउँछन् महाशाखा प्रमुख मिश्र। घटेको भन्नाले सिग्निफिकेन्ट छैन हैन, फ्लक्चुएसन भन्न मिल्छ त्यसलाई हैन। चिनीमा ट्याक्सेसन पनि छ हैन, बीचमा हामीले त्यति ट्याक्सेसन लादा थिएनौँ, त्यसले गर्दा अलिकति किसानहरूलाई सस्तोमा बेच्नुपर्ने बाध्यता पनि भयो। त्यसले गर्दा 1-2 वर्ष फ्लक्चुएसन भएको हो। तर बिस्तारै हामीले अहिले 3टा रुटहरू अप्नाएका छौँ भनौँ। एउटा चाहिँ चिनीको इम्पोर्टमा ट्याक्स छ हैन, दोस्रो उखु बेच्ने किसानहरूलाई मिलमा खर्च गरेको रिकर्डको आधारमा इन्सेन्टिभ छ, तेस्रो इरिगेसनमा सपोर्ट छ, चौथो फर्टिलाइजरमा सपोर्ट छ, पाँचौं हामी नयाँ भेराइटीहरू पनि केही इन्ट्रोडक्सन गर्न गइरहेका छौँ। यसरी समग्रमा हेर्दाखेरि सरकारको तर्फबाट उखु खेतीलाई हामीले प्रमोट
राखेको अवस्था हो। नयाँ बिउहरू रिप्लेसमेन्ट गर्नका लागि पनि केही सपोर्टहरू गरेर आएको भने अर्को चाहिँ उत्पादन लागत घटाउने पार्टमा काम गर्ने हो। आय, रोजगारी तथा जीवन निर्वाहको दृष्टिले कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहँदै आएको छ। उखु बाली तथा यससँग सम्बन्धित उद्योगको विकासका लागि सरकारले विभिन्न समयमा पहल कदमी लिए पनि केही समस्याहरू अझै पनि विद्यमान छन्। तसर्थ उखु खेतीलाई अवसान हुन नदिन सरकारले किसान, उद्यमी र बजारलाई सन्तुलनमा ल्याउने गरी समाधान खोज्नै पर्छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। हुम्लाको सर्केगाड गाउँपालिकाको रादेउ, उनापानी र रिप गाउँमा पहिरोले लाखौं रुपैयाँ बराबरको क्षति पुर्याएको छ। ती क्षेत्रमा भीषण वर्षासँगै खसेको पहिरोले पुलपुलेसा, खेतबारी र घर तथा सड़कमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। रादेउ गाउँमा पुलपुलेसा, घट्ट र खेतबारी बगाएपछि गाउँ नै जोखिममा परेको छ। रिप गाउँमा बाढ़ीको जोखिम झनै बढ्दै गएको छ। कर्णाली प्रदेशका प्रहरी प्रमुख भीम प्रसाद ढकालले करिब 210 घर धुरीका 700 जना व्यक्ति पहिरोको उच्च जोखिममा रहेको बताउनुभयो। उनापानीमा भने लघु जलविद्युत आयोजनाको पावर हाउसमा पहिरोले क्षति पुर्याएको छ। त्यस गाउँमा रहेका तातोपानीका कुण्डहरू सबै पुरिएका छन्। खानेपानीका मुहान पुरिनुका साथै धान खेत पनि पहिरोले पुरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरी निरीक्षक राजन भट्टराईको नेतृत्वमा 70 जना सुरक्षाकर्मी सिमकोटबाट पहिरोको अनुगमन र पीड़ितको उद्धारमा खटिएका छन्। सुरक्षाकर्मीको टोली आज अपराह्न घटनास्थल पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच बाढ़ीले अवरुद्ध भएको मुगुको गमगाड जलविद्युत आयोजना 17 दिनपछि सञ्चालनमा आएको छ। बाढ़ी पहिरोले क्षतिग्रस्त बनाएको जलविद्युत आयोजना मर्मत समारपछि हिजो साँझबाट सञ्चालनमा आएको गमगाड वितरण केन्द्रका प्रमुख साजन ऐडीले जानकारी दिनुभयो। आयोजना सञ्चालन भएसँगै गमगढी बजार, श्रीनगर, कार्कीबाड़ा, भामबाड़ा लगायत स्थानका 3000 घरधुरीमा विद्युत सेवा फेरि शुरू भएको हाम्रा सहकर्मीले जनाएका छन्। सो आयोजना अवरुद्ध हुँदा स्थानीयवासी मर्कामा परेका थिए। आयोजना दिगो नभएकाले जिल्लालाई राष्ट्रिय प्रसारण लाइनको पहुँचमा पुर्याउन नागरिक अगुवाहरूले माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव उच्च भएको छ। बाढ़ी पूर्वानुमान महाशाखाले मापन गरेको बहाव अनुसार डडेलधुरा क्षेत्रमा बाढ़ीको जोखिम उच्च भएको हो। जल सतहको बहाव हाल घट्दो क्रममा रहे पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन महाशाखाले तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। डडेलधुरा र कञ्चनपुर स्थित तटीय क्षेत्र र डुबान भइरहने होचा स्थानमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट समेत बाहिरिएको 100 किलो अवैध सुन बरामद गरी अनुसन्धान अघि बढ़िरहेका बेला सो विषयलाई लिएर दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको जानकारी बिना एयरपोर्टमा 1 क्विन्टल सुन भित्रिन सम्भव नभएको आरोप लगाउनु भएको छ। नेपालगंजमा आज आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै ओलीले सुन तस्करीको विषयमा सरकारले अरूलाई फसाउने मात्र काम गरिरहेको दावी गर्नुभएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले सुन तस्करी प्रकरणको अनुसन्धानलाई लिएर टिप्पणी गर्नु भएको छ। भक्तपुरमा आज आयोजित कार्यक्रममा बोल्दै सभापति लामिछानेले सुन तस्करीको मुख्य व्यक्तिसम्म नपुगी भरियालाई मात्र पक्राउ गरिएको भन्दै प्रश्न उठाउनु भएको हो। जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। जसले सूचना दियो त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ, बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुनाएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुर्याउँछ त भनेको होला। सूचना दिनेले छुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौं। सरकारले भ्रष्टाचारको नयाँ फाइल खोलेर अहिले भइरहेका अनुसन्धान रोक्न नमिल्ने लामिछानेको भनाइ थियो। उहाँले भन्नुभयो, जुन ढंगले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठूलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठूलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि? मलाई कता कता शंका लागेको छ। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौं, हामीले सुनकाण्ड पनि खोल्यौं, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौं भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरण लगायत घटनाको अनुसन्धानमा कसैको प्रभाव पर्न नदिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले अपराधमा संलग्न जोसुकै व्यक्तिलाई कारवाही गरिने बताउनु भएको हो।
जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस्, ती कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको आधारमा दोषी देखिन्छ, अपराधी देखिन्छ, उनीहरूलाई कानूनको दायरामा ल्याइनेछ। जो निर्दोष छ उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने, स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ। भ्रष्टाचार विरोधी अभियानलाई सरकारले प्राथमिकताको साथमा अघि बढाउने उहाँको भनाइ थियो। सरकारको कामपछि समाजमा नयाँ उत्साह देखिएको मन्त्री श्रेष्ठले दावी गर्नुभयो। ठगी विरोधी अभियान जो संगठित अपराधहरू देशमा जनतालाई चुस्ने, राज्यलाई चुस्ने भइराखेका छ, त्यस सन्दर्भमा चालिएको अभियानलाई सबैको सहयोगको अपेक्षा गर्छु। आम जनताको समर्थन छ, देखिएकै छ। युवाहरू त उत्साहित भएर अब देशमा केही हुन्छ भनेर आशावादी बनेका छन् र समाजमा एउटा आशा पैदा भएको छ। बाघको संख्या वृद्धि र संख्या संरक्षण सम्बन्धी विभिन्न कार्यक्रम गरी विश्व बाघ दिवस नेपालमा आज मनाइएको छ। पछिल्लो करिब 1.5 दशकमा बाघको संख्या उल्लेख्य वृद्धि भएको छ। सन् 2009 मा गरिएको गणना अनुसार नेपालमा 129 रहेको बाघको संख्या 2022 मा 355 पुगेको छ। बाघको संख्या नेपालमा उल्लेख्य रूपमा वृद्धि भए पनि संरक्षणमा भने चुनौती देखिएको छ। बाघको उचित व्यवस्थापन गर्न नसकिए मानव बाघ बीचको द्वन्द्व बढ्न सक्ने संरक्षण कर्मीहरूले बताएका छन्। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128 बाघ छन्। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सामा 41, शुक्ला फाँटामा 36 र बाँकेमा 25 बाघ छन्। रौतहटको सदरमुकाम गौरमा 16 वर्ष अघि भएको हत्याकाण्डको छानबिन गर्न माग गर्दै पीड़ित परिवार चन्द्र निगापुरमा धरनामा बसेका छन्। गौर हत्याकाण्ड पीड़ित संघर्ष समितिको आयोजनामा चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको मुख्य चोकको पार्कमा उनीहरूले धरना दिएका हुन्। दोषीलाई कारवाहीको दायरामा नल्याएसम्म धरना र आन्दोलन जारी राख्ने संघर्ष समितिका संयोजक रूप सागर देवीले बताउनुभयो। समितिले माग पूरा नभए जिल्ला बन्द लगायत कार्यक्रम ल्याउने बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा उत्पादित वस्तुमध्ये पछिल्लो समय गलैँचा निर्यात बढ़ेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। नेपालबाट सबैभन्दा बढ़ी गलैँचा अमेरिका, बेलायत, जर्मनी लगायत देशमा पुग्ने गरेका छन्, जसबाट वार्षिक अर्बौं रूपैयाँ आमदानी भइरहेको छ। तर अझै पनि गलैँचा व्यवसाय व्यवस्थित हुन नसकेको यसमा आबद्ध उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 मा 11 अर्ब 50 करोड़ रूपैयाँ बराबरको गलैँचा निर्यात हुँदा अमेरिकामा मात्र आधा भन्दा बढ़ी निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार सो आर्थिक वर्षमा अमेरिकामा 7 अर्ब 18 करोड़ रूपैयाँ बराबरको गलैँचा निर्यात भएको हो। त्यस्तै जर्मनीमा 88 करोड़ 70 लाख रूपैयाँको गलैँचा निर्यात भएको छ। बेलायतमा 78 करोड़ 75 लाख रूपैयाँ र इटालीमा 61 करोड़ 46 लाख रूपैयाँको गलैँचा निर्यात भएको भन्सार विभागले जनाएको छ। विज्ञहरूका अनुसार नेपाली गलैँचाको गुणस्तरको कारण विश्व बजारमा यसको माग बढ़ेको हो। आर्थिक वर्ष 75-76 मा 7 अर्ब 36 करोड़ 87 लाख, 76-77 मा 6 अर्ब 15 करोड़ 77 लाख, 77-78 मा 7 अर्ब 24 करोड़ 40 लाख, 78-79 मा 9 अर्ब 56 करोड़ 77 लाख बराबरको गलैँचा निर्यात भएको छ। निर्यात बढ़े पनि गलैँचा उद्योग अझै व्यवस्थित हुन नसकेको सम्बद्ध व्यवसायीको भनाइ छ। नेपाल गलैँचा उद्योग तथा निकासीकर्ता संघका महासचिव बलराम गुरुङ राज्यले लिने भ्याट र आयकर लगायत कारणले व्यवसाय प्रभावित भइरहेको बताउँछन्। पछिल्लो बजेटले लिएका नीतिका कारण निर्यात घट्न सक्ने चिन्ता देखिएको उनको भनाइ छ। र मेटेरियल जुन ऊन ल्याइन्थ्यो त्यसमा भ्याट ट्याक्स थिएन, 0 थियो। बुनाई, रंगाई, धुलाई, धागो कताईदेखि सबै प्रोसेसमा पनि भ्याट अनिवार्य गरिएको छ। विदेश निर्यात गरी फरेन करेन्सी अर्निङबाट आउने आय स्रोतमा आयमा 50% छुट थियो, त्यो पनि कटाइएको छ। 3वटा सुविधाहरू कटाइएको छ। यसले त डिमान्ड साइडमा पनि पहिल्यै हामी विक छौं, सप्लाई साइडमा पनि विक छौं। अब यो दुईटै त्यो माथि भइरहेको सुविधाहरू पनि कटाउँदाखेरि डिमान्ड साइडलाई अझ समस्यामा पारेको जस्तो लाग्छ। सरकारी अधिकारीहरूले भने गलैँचा उद्योगलाई सरकारले दिएको अनुदान लगायत कारणबाट निर्यातमा क्रमिक रूपमा बढ्दै गएको बताएका छन्। व्यापार तथा निकासी केन्द्रका उपनिर्देशक राजेन्द्र सिंहले यस उद्योगलाई थप संरक्षण तथा प्रवर्धन गर्न विभिन्न प्रकारका सहुलियत प्रदान गर्ने लगायत नीति लिइने बताए। उनले भने निर्यातमा नगद अनुदानै 4% जति दिने, 3% प्लस 1
भनेर करोडको एक्सपोर्ट गर्नुभयो भने 4 लाख रुपियाँ त ब्याङ्कमा नगद अनुदानै दिन्छ। ब्याज फिर्ता पुरा आउँछ, नीतिमा यस्तो छ। त्यसै कारणले गर्दाखेरि यो त एकदमै प्रिफरेन्सियल चाहिँ अवस्था भयो नेपालको हिसाबले। बाह्य नीतिमा नेपालको गलैँचा भएको कारणले गर्दाखेरि हामीलाई अंसारमा छुट छ, विशेष ग्राह्यता दिएको छ। अब इन्टरनेसनल मार्केटमा हामीले प्रमोसनको लागि पनि हरेक वर्ष गलैँचालाई चाहिँ छुटाएका छैन। हाम्रो स्थान चाहिँ त्यहाँ स्थापित गर्न सकेका हौं। त्यसै कारणले पनि बढेको हो। यो गलैँचाको बजार विस्तारको लागि अझै पनि उपभोक्ताको रुचि अनुसार उत्पादन गर्न नसकिएको वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझाको भनाइ छ। सरकारले अन्य देशहरूसँग आर्थिक कूटनीति मार्फत गलैँचाको बजार विस्तार गर्न सकिने समेत उनले बताए। परम्परागत रूपमा जुन किसिमका डिजाइन गलैँचाहरू निर्यात हुन्थ्यो त्यस्तै किसिमका गलैँचाहरूमा धेरै फेरबदल नभएको कारणले गर्दा पनि उपभोक्ताहरूको रुचि अनुसारको हाम्रो उत्पादन हुन सकेन। परम्परागत रूपमा जर्मनी, युरोपियन युनियनका मुलुक र अमेरिकामा निकासी हुँदै आएको अहिले पनि त्यही नै निकासी हुन्छ। खास गरिकन जर्मनको बजारमा ब्लक जस्तै भयो भने मतलब त्यो स्याचुरेसन पनि भयो। त्यसैले गर्दाखेरिमा पनि त्यहाँ चाहिँ नेपाली गलैँचाले धेरै मार्केट पाउन सकेन। अन्य देशबाट ल्याइने कच्चा पदार्थको लागत ढुवानी महँगो भएका कारण नेपाली गलैँचाको मूल्य बढी पर्ने गरेको छ। त्यसैले प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 2 लाख श्रमिकले रोजगारी पाएको गलैँचा उद्योगलाई अझै फराकिलो बनाउन राज्यको नीतिमा परिवर्तन गर्नुपर्ने माग व्यवसायीले गरेका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिमा मुलुकको प्रतिबन्धपछि रूसले अफ्रिकी महादेशका 6 मुलुकलाई अन्न उपलब्ध गराउने सहमति भएको छ। रूसको सेन्ट पिटर्सबर्गमा अफ्रिकी मुलुकका प्रतिनिधिबीच भएको छलफलमा अन्न उपलब्ध गराउने सहमति भएको रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। रूसले बुर्किना फासो, जिम्बाब्वे, माली, सोमालिया, सेन्ट्रल अफ्रिकन रिपब्लिक सहितका देशलाई अन्न उपलब्ध गराउन लागेको हो। रूसले युक्रेन युद्ध शुरू गरे यता पश्चिमा मुलुकले मस्कोलाई लगाएको प्रतिबन्धका बीच रूस र अफ्रिकी मुलुक बीच सहकार्य अघि बढ़ेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युक्रेनतर्फ अन्न निर्यात गर्न आफ्नो क्षेत्रमा पर्ने ब्लक सी बाटो प्रयोग गर्न पाउने सम्झौता भंग गरेसँगै रूसले अर्को विकल्प अघि बढ़ाएको हो। यसैबीच रूसले पूर्वी युक्रेनमा गरेको मिसाइल आक्रमणमा परि 5 जना घाइते भएका छन्। दिनिप्रो शहर स्थित आवासीय भवनमा गरेको मिसाइल आक्रमणमा परि 2 बालबालिका सहित 5 जना घाइते भएका हुन्। मिसाइल आक्रमण भएको क्षेत्रमा आवासीय भवनहरू थोरै मात्र भएकाले मानवीय क्षति कम भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यसैबीच मस्कोले युक्रेनको तर्फबाट दक्षिणी रूसमा 2वटा मिसाइल प्रयोग भएको आरोप लगाएको छ। मिसाइल आक्रमणमा परि घाइते र बेपत्ताको खोजी भइरहेको स्थानीय संचार माध्यमले जनाएका छन्। अफ्रिकी मुलुक नाइजरमा सैन्य कू गरेका सेना प्रमुख अब्दुर रहमान चियानीले आफूलाई राष्ट्र प्रमुखका रूपमा घोषणा गरेका छन्। उमर चियानीका रूपमा समेत चिनिने उनले गत बुधबार सत्ता हत्याएका थिए। सैन्य कूपछि चियानीले राष्ट्रपति मोहम्मद बाजुमलाई नियन्त्रणमा राखिएका छन्। अपदस्थ राष्ट्रपति बाजुम सन् 1960 पछिको स्वतन्त्रतापछि नाइजरको पहिलो निर्वाचित राष्ट्रपति हुनुहुन्थ्यो। सेना प्रमुख चियानीको कदमलाई लिएर राष्ट्रसंघ तथा अमेरिका र फ्रान्स सहितका देशले आपत्ति जनाएका छन्। राष्ट्रसंघले बाजुम नेतृत्वको सरकारलाई नै मान्यता दिने राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। इटलीमाथि शानदार जित हात पार्दै स्वीडेन फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। आजको पहिलो खेलमा इटलीमाथि 5-0 गोल अन्तरको जित निकाल्दै स्वीडेन समूह चरणको 1 म्याच बाँकी छँदै अन्तिम 16 मा पुगेको हो। आजको जितपछि स्वीडेनको समूह जीमा 2 खेलबाट 6 अङ्क जोड्न सफल भएको छ। इटली 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। अर्जेन्टिना र दक्षिण अफ्रिकाको 1-1 अङ्क छ। समूह चरणको अन्तिम खेलमा स्वीडेनले अर्जेन्टिनासँग तथा इटलीले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछन्। स्वीडेन नकआउट चरणमा पुग्ने तेस्रो टोली बन्यो। यसअघि स्पेन र जापान नकआउट चरणमा पुगिसकेका छन्। यसैबीच फ्रान्सले ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जारी विश्वकपमा फ्रान्सको यो पहिलो जित हो भने ब्राजिलको पहिलो हार भएको छ। फ्रान्सले पहिलो खेलमा जमैकासँग गोलरहित बराबरीमा रोकिँदा ब्राजिलले पानामालाई 4-0 गोल अन्तरमा पराजित गरेको थियो। फ्रान्स 2 खेलबाट 4 अङ्क जोडेर समूह एफमा शीर्ष स्थानमा उक्लिएको छ। ब्राजिल समान खेलबाटै 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। 1 खेल कम खेलेको जमैका र पानामाको 1-1 अङ्क छ। अर्को खेलमा अहिले पानामा र जमैका बीच प्रतिस्पर्धा भइरहेको छ। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सूरज र म अनिल आज्ञा माग्छौं। नमस्ते।